नमस्कार, एभेन्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ साहित्यकार तथा चलचित्र निर्देशक यादव खरेल। चलचित्रकर्मी, गीतकार, लेखक तथा समाजसेवी यादव खरेल विक्रम सम्वत 1999 साल फागुन 12 गते काभ्रे पलानचोकमा जन्मिएका हुन्। उनी गोपीकृष्ण खरेल तथा सरस्वती देवी खरेलका सात सन्तान मध्ये तेस्रो सन्तानको रूपमा पृथ्वीमा पहिलो पाइला टेकेका हुन्। खरेलले प्रवेशिकासम्मको शिक्षा काठमाडौँको पद्मोदय हाई स्कुल र स्नातकको उपाधि त्रिचन्द्र कलेजबाट प्राप्त गरे। त्यसपछि कानुनको स्नातक तथा अर्थशास्त्रमा स्नातकोत्तरको उपाधि त्रिभुवन विश्वविद्यालयबाट प्राप्त गरे। खरेल 2027 लन्डन फिल्म स्कुलबाट चलचित्र निर्माण निर्देशनमा स्नातकको उपाधि प्राप्त गर्ने सीमित अग्रणी चलचित्रकर्मी मध्येका एक हुन्। गीत, मुक्तक, नियात्रा, कविता आदि विधामा विशेष दखल राख्ने खरेल चलचित्रका निर्देशक, निर्माता तथा लेखकका रूपमा अत्यन्त चर्चित छन्। उनी बौद्धिक सम्पत्ति सम्बन्धी नीति नियम निर्माण र लागू गर्ने कामका अभियन्ता हुन्। खरेलले 300 बढी गीतहरू लेखेका छन्। उनका 16 एकल एल्बमहरू प्रकाशित भएका छन्। 20 उनले क्लासिकल, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले गीत लेखे, यसको सङ्गीत नातिकाजीले भरेका थिए। उनले रेडियो नेपालमा पनि काम गरे। पढाइको सिलसिलामा बेलायत पुगेका खरेलले सन् 1969 खुलेको बीबीसी नेपाली सेवामा पनि केही समय काम गरे। उनका प्रकाशित कृतिहरू अनि एउटा लहर बिउँछन्छ, यादव खरेलका मुक्तकहरू, समुद्र पारी, खलबल, बाल कथाहरू, यस्तो पनि हुँदो रहेछ, यस्तै रहेछ यहाँको चलन लगायतका कृतिहरू प्रकाशित भइसकेका छन्। खरेलले ऐतिहासिक चलचित्र प्रेमपिण्ड, हास्य व्यङ्ग्यात्मक चलचित्र लोभी पापी, राष्ट्रिय विभूतिको जीवनीमा आधारित कथानक चलचित्र आदि कवि भानुभक्त र श्रीस्वस्थानी नेपालमा बनेको पहिलो धार्मिक कथावस्तु भएको चलचित्र हुन्। उनले निरन्तर कला साहित्यको सेवा गरे बापत रत्नश्री, स्वर्ण पदक, बासु शशी स्मृति सम्मान लगायत दर्जनौ पुरस्कार, मान सम्मान र पदकबाट पुरस्कृत, सम्मानित र विभूषित छन्। उनी यति बेला आत्मसंस्मरण र अन्य केही पुस्तक प्रकाशनको तयारी गरिरहेको बताउँछन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद छ र दर्शकहरूमा नि मेरो हार्दिक अभिवादन। आजकल के गर्दै हुनुहुन्छ? त्यस्तो अब उही रिटायर्ड भए भन्छन् उमेरको हिसाबले, अलिअलि उही पढ्ने लेख्ने, अनि अब सामाजिक कार्यहरूमा जानु पऱ्यो, साहित्यिक कार्यक्रमहरू हो भने छानेर ब्याएकोमा जान्छु, त्यत्तिकै बितिरहेछ भन्नु पऱ्यो। यो उमेरमा यतिको ऊर्जाशील देखिनुहुन्छ अझै पनि, यहाँले रेडियोमा पत्रकार अनि त्यसपछि चलचित्रमा निर्देशक भएर चलचित्र बनाइरहनु भएको छ भने साहित्यकार भएर साहित्यका विभिन्न विधा, गीत, मुक्तक, कविता, नियात्रा विधामा कलम चलाइरहनु भएको छ, यसरी यो बहुमुखी प्रतिभाशाली हुनुहुन्छ र यो लेखनमा समय कसरी समायोजन गर्नुभएको छ? अब यो हाम्रो समय चाहिँ कस्तो थियो भने स्पेसलाइजेसनको थिएन। मेरो कलेजमा, विश्वविद्यालयमा पढ्दा लेख्दा बढी सक्रिय हुँदाको बेला चाहिँ धेरै कुराहरू गर्ने, धेरैतिर हात हाल्ने चलन थियो। जर्नलिस्ट भन्छ नि, स्पेसलिस्ट होइन, त्यस्तो थियो। त्यसैले धेरैतिर प्रयत्न गरियो र मुख्य कुरा भने चाहिँ समयलाई, मानिस भनेको समय हो, त्यो समय सँगै मानिस समाप्त हुँदै जान्छ, उसको आयु समाप्त हुँदै जान्छ, त्यसैले त्यो समयलाई सकेसम्म खेर नफाल्ने
कहीं न कहीं प्रयोग होस् भन्ने धारणाले काम गरियो त्यसैले मेरो सुरुदेखिकै आफ्नो स्टाइल हुन्छ म चाहिँ योजनाबद्ध मान्छे होइन जे आयो विचार त्यसलाई गर्ने सहजमा त्यसैले कतिपय मानिस योजनाबद्ध यति घन्टा पढ्छु यति घन्टा यो लेख्छु यो चिज सिद्ध्याउँछु भनेर लागिरहन्छन् निरन्तर मेरो चाहिँ भएन जीवनभरि नै त्यस्तो भएन एउटा क्रियाशील चाहिँ रहने तर विभिन्न कुराहरूमा लागि तर पनि योजनाबद्ध मान्छेका भन्दा हजुरले अत्यन्त धेरै कामहरू गर्नुभएको छ अनि यो समय अनि त्यसपछि यहाँको ऊर्जा हुन्छ नि अरूलाई प्रेरणादायक छ यहाँले गरेको कामहरू यहाँले रेडियो नेपालमा उत्तिकै योगदान दिनुभएको छ त्यस्तै गरी यहाँले पत्रिका पनि चलाउनुहुन्थ्यो गुहेत्रो भन्ने दुई वर्ष चलाएँ अनि सकिनँ अनि छोड्दै हो त्यसपछि अब अहिले निर्माता हुनुहुन्छ निर्देशक हुनुहुन्छ र लेखक पनि हुनुहुन्छ यसरी आफू चाहिँ एउटा यहाँलाई यहाँको नाम सुन्दा पनि एउटा हामीलाई पनि गर्व लाग्छ यहाँले गरेका कार्यहरू हेर्दा आफूले गरेको कार्यहरूप्रति कतिको गौरवान्वित हुनुहुन्छ होइन म गौरवान्वित भन्दा नि आत्मसन्तुष्टिको कुरा हो केही कुरा अघिको प्रश्नसँग जोडौँ त्यो समय समायोजन गर्ने कुरा छ ल समयलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ म एउटा कुरा लागेपछि त्यसमा लागिरहन्छु फेरि त्यो कुराबाट अर्को कुरा आयो भने फेरि अर्कोमा लाग्यो भने त्यसमा लागिरहन्छु अनि जुन बेला जेमा लागेको छु समय खेर नफालेर त्यसमा चाहिँ पूर्ण रूपमा लाग्छु त्यो चाहिँ बानी छ म त्यसैले मेरो समायोजनको तरिका चाहिँ त्यही मात्रै हो अब सन्तुष्टिको कुरा चाहिँ एउटा आत्मसन्तुष्टिको कुरा हो एउटा इमान्दारीसँग तपाईँले केही कुरा गर्नुभयो भने पनि त्यो राम्रो होस् वा नराम्रो होस् त्यसलाई दर्शकले पाठकले भोलि त्यसलाई आम मानिसले कसरी लिनुहुन्छ स्वीकार गर्नुहुन्छ मूल्याङ्कन गर्नुहुन्छ त्यो उहाँहरूको हातमा हो तर आफूले गर्दा चाहिँ म मलाई लाग्छ अब अरूको मूल्याङ्कनमा त्यस्तो नआउनसक्छ मलाई लाग्छ म चाहिँ इमान्दारीसँग गर्छु जे गरेको छु त्यसलाई इमान्दारीसँग गरे हुनाले त्यो सफल भयो भने पनि असफल भयो भने पनि धेरै चिन्ता गरिरहन्न किनभने म आफू त इमान्दार छु यहाँको नाम पद्मनाथ खरेल थियो अरे पहिला अनि पछि नाट्य सम्राट बालकृष्ण समले ठट्टा गरेर यस्तो नाम भनेपछि यहाँले चाहिँ आफ्नो नाम परिवर्तन गर्नुभएको भन्ने कतै सुनेको थिएँ त्योबारे केही बताइदिनुहोस् न त्यो चाहिँ नि के भने त्यो समाजीको पछि लाग्थेँ म समाजी भनेको एउटा बृहत महाकाव्य हो एउटा समुद्र जस्तो सिर्जनाको र नेपाली साहित्यमा समग्रतामा बहुआयामिक हिसाबबाट हेऱ्यो भने समाजीसँग अहिले पनि तुलना गर्ने मान्छे छैन मेरो अब जस्तो देवकोटाजीले गर्नुभयो लेखनाथजीले अब साहित्यपट्टि गर्ने छन् साहित्यमा मात्रै हेऱ्यो भने धेरै गर्ने धेरै स्रष्टाहरू देखिनुहुन्छ एक एउटा पाठोमा त्यस्तै चित्रकारितामा पनि छ मूर्तिकारहरूमा पनि छ तर समाजीको चाहिँ बहुआयामिक थियो समाजी कस्तो हुनुहुन्थ्यो भने उहाँको त साहित्यमा पनि भयो अब धेरै कुराको सुरुवात गर्नुभएको छ नेपालमा समाजीले त्यो भनेको उहाँले लेख्ने कुरा त्यो त उहाँले चम्पूदेखि लिएर महाकाव्यदेखि लिएर नाटकदेखि लिएर उहाँले के लेख्नु भएन साहित्यिक सिर्जनाहरू त छ उहाँको त्योभन्दा बाहेक स्टिल फोटोग्राफीको सुरुमा धेरै योगदान गरे मान्छे उहाँ अत्यन्त प्रभावित थिएँ म उहाँबाट त्यसैले उहाँको घरमा पनि म गइरहन्थेँ अब म त अलि फुच्चे केट हो फेरि एउटा अत्यन्त राम्रो स्वभाव के थियो भने जसले पनि तपाईँ भन्नुहुन्थ्यो समाजीले तिमी भने कसैले सुनेन छोरछोरीले पनि तपाईँ भन्नुहुन्थ्यो र त्यो सानो भनेर हेप्नुहुन्नथ्यो त्यो अब म सानो फुच्चे भए पनि एक्सेस दिनुहुन्थ्यो पहुँच दिनुहुन्थ्यो गर्थ्यो उहाँको पछि लागिरहन्थेँ अनि समाजीले एक दिन मलाई भन्नुभयो अनि त्यो बेला चाहिँ म रेडियोमा काम गर्न थालिसकेका थिएँ मेरो नाम रेडियो नेपालमा काम गरे अरे एउटा आम पब्लिकमा फैलिसकेको थियो अनि समाजीले एक दिन भन्नुभयो खरेलजी तपाईँलाई रेडियोमा तपाईँको मात्रै नाम सुन्नेले पद्मनाथ खरेल भन्न एकदम परिपक्व मान्छे भनिठान्छ बुढो मान्छे अनि मलाई चाहिँ बालकृष्ण समूह भन्दा बालक बच्चा भनिठान्छ भनेर हाँस्नुभयो के समाजी भन्नुभयो अनि मलाई लाग्यो कि मेरो हाम्रो परम्परा नै हो चिनाको नाम एउटा हुन्छ अनि राख्ने नाम एउटा बोलाउने एउटा हुन्छ नि नेपालीहरूको त्यो भएले अनि यो अफिसियल नाम पद्मनाथ ल प्रयोगमा नल्याएर
अनि यादव खरेल त्यो नामलाई प्रयोगमा ल्याएँ। यहाँले निर्देशन गरेका चलचित्र आदिकवि भानुभक्त, प्रेमपिण्ड, श्री सोस्तानी, चेलीबेटी, लोभी भाभी अत्यन्त ऐतिहासिक र चर्चित रहेको छ। यस्तो यो जनजीवनमा भिजेका भनौँ न विषयहरू अनि विषयवस्तुहरू र जुन चाहिँ भानुभक्त आदिकवि भानुभक्त आचार्य जसले चाहिँ हरेक घरमा चाहिँ त्यो राखेका हुन्छन्, त्यस्तै गरी प्रेमपिण्ड पनि यो चाहिँ अब समाजिको छ, यसरी यस्ता चलचित्रहरू निर्माण गर्ने प्रेरणा यहाँले कहाँबाट पाउनुभयो? त्यो चाहिँ नि मेरो विषय पछि म माइती घरमा सानो भूमिका गरेको छु मैले क्यारेक्टर आर्टिस्टको, त्यहाँ त्यो गर्ने बेलामा त्यसको नायिका माला सिन्हाको बुवा अल्बर्ट सिन्हा हुनुहुन्थ्यो, उहाँ र म गफ गरिरहन्थ्यौँ। त्यो गर्दाखेरि उहाँले त्यो बेला म एमए पढिसकेका थिएँ, म एमएसम्म त्यो बेला एमए पढाए धेरै पढाए ठानिन्थ्यो, अब अहिले त केही होइन, त्यो बेला तपाईँ जस्तो एमएसम्म पढाए मान्छेले यस्तो क्यारेक्टर आर्टिस्टको रोल गर्नुभन्दा तपाईँ त निर्देशक हुनुपर्छ, फिल्म डाइरेक्टर भएर गर्ने हो तपाईँहरूले त, त्यो भाले तपाईँ पुना फिल्म इन्स्टिच्युटमा पढ्न जानुहोस् भनेर सुझाव दिनुभयो। तर उहाँको सुझाव मेरो दिमागमा लागिरहेको थियो, त्यसले पछि मैले विभिन्न प्रक्रिया मिलाएर अनि बेलायतको लन्डन युनिभर्सिटी अन्तर्गत लन्डन फिल्म स्कुलमा चलचित्र निर्देशन निर्माणको अध्ययन गर्न गएँ। म त्यो गरेर फर्केपछि सिनेमा बनाउन थालियो, होइन त्यो फर्केपछि त म साई नेपाल चलचित्र संस्थानको कार्यकारी अध्यक्ष भएर काम गरेँ, अनि पछि गएर निर्माण गर्नु पऱ्यो मैले पढेको विषय हो भनेर अनि सिनेमा बनाउन थालेँ मैले। तर सिनेमा बनाउँदा मेरो धारणा प्रष्ट थियो, त्यो धारणा भने के भने जस्तो अहिले तपाईँहरू सिनेमा देख्नुहुन्छ एउटा पैसा कमाउने दृष्टिकोण, त्यो हुनाले जसो तसो के गर्यो भने पैसा बढी आउँछ र पैसा बढी आउने र दर्शक बढी प्रभावित हुने चाहिँ ज्यादा बिक्री हुने कुराहरू भने चाहिँ एउटा सेक्स हो, होइन यौन सम्बन्धी कुरा हो भने, अर्को चाहिँ नि भायोलेन्स हो, हिंसा, हिंसा र यौन बढी बिक्री हुन्छ बजारमा, त्यो भएले त्यतापट्टि मान्छे बढी प्रवृत्त हुन्छ। तर मैले सिनेमा बनाउँदा चाहिँ एउटा सोच के रह्यो भने त्यसले मुलुकलाई फाइदा होस्, समाजलाई फाइदा होस्, इतिहासमा केही निर्माण होस् भन्ने सोच थियो मेरो पहिलादेखि नै। त्यसैले मैले सुरुमा चेलीबेटी बनाएँ, त्यो बनाउँदाखेरि तपाईँको नेपाली चेलीहरू 7,000 सङ्ख्यामा देह व्यापारको लागि भारतमा बेचिन्थे जबरजस्ती पनि, यो सब कुराहरूलाई लिएर त्यो तिनीहरूको इस्युहरूलाई, देह व्यापारको इस्यु र त्यसरी बेचिएका केटीहरूको पुनस्थापनाको त्यो इस्युलाई लिएर बनाएँ। अथवा आदिकवि भानुभक्त, अब आदिकवि भानुभक्त भनेको त यति ठुलो योगदान छ कि त्यो भाषाको, त्यसले आदिकविकै नाम छ, मैले ज्यादा व्याख्या गरिरहनु परेन, त्यो भाले उहाँको हुनुपर्छ र बायोपिकमा बनेको थिएन सिनेमा, त्यसैले नेपालको लागि नयाँ हुन्छ र पछि बन्यो अरूको केही बनाएको छ तर पहिलो नै आदिकवि भानुभक्त हो। अनि त्यस्तै मिथोलोजीमा सिनेमा बनाएको थिएन, धार्मिक भन्नुहोस् भा मेथोलोजीमा, त्यो भाले त्यसमा के गर्ने भने श्री स्वस्तानी, त्यसले श्री स्वस्तानीलाई लिएँ, अनि अथवा आदिकवि भानुभक्त। अब प्रेमपिण्ड चाहिँ नि ऐतिहासिक पृष्ठभूमिमा सिनेमा बनाएको थिएन त्यो बेलासम्म, कथानक चलचित्रको कुरा गरेँ मैले, अब त्यो चाहिँ एक त समाजीप्रतिको मेरो श्रद्धाको अभिव्यक्ति थियो, त्यो त्यो नाटक चाहिँ बालकृष्ण समले लेख्नु भएको हो र अत्यन्त ठुलो सम्भावना भएको एउटा ठुलो कालखण्ड, राणाकालको एउटा ठुलो कालखण्डलाई प्रतिनिधित्व गर्ने त्यस्तो अत्यन्त राम्रो विषय भए हुनाले त्यसलाई लिएर बनाएँ प्रेमपिण्ड। अब त्यस्तै लोहीपापीको कुरा आयो, लोहीपापी भने हास्यव्यङ्ग, समग्र रूपमा हास्यव्यङ्ग मात्रै भएको त पहिलो चलचित्र भन्दा नि हुन्छ, त्यसलाई त्यसमा मदन कृष्ण र हरिवंशलाई लिएर त्यो बनाएँ मैले, बनाएँ लोहीपापी। त्यसैले प्रत्येक सिनेमा बनाउँदाखेरि मैले पछि यो त्यो चाहिँ कथानक होइन, डकुमेन्ट्री बन्यो तर सेलुलोइडमा बन्यो, महाकवि देवकोटाकै बारेमा बनाएँ, त्यसैले यो मैले बनाउँदाखेरिको सिनेमा अनि अथवा नासो बनाएँ, त्यो बनाउँदा चाहिँ एउटा निश्चित उद्देश्य राखेर रा। त्यो व्यापारिक उद्देश्य र पैसै कमाउँछु भन्ने भन्दा समाजलाई के दिउँ भन्ने त्यो सोचले यी चिजहरूको निर्माण। जब चाहिँ यहाँले बेलायतबाट चलचित्र विकास पढेर आएर यहाँले सुरु गर्नुभयो,
चलचित्रहरू निर्माण गर्नको लागि त्यसपछि चलचित्रका पनि विभिन्न सङ्घ संस्थाहरू खोलिन थाले. यहाँका प्रत्येक भनौँ न यो चलचित्र सम्बन्धी सङ्घ संस्थाहरूमा यहाँको सबै जसो चलचित्र जुनसँग सम्बन्धित छ त्यसमा चाहिँ यहाँको योगदान रहेको देखिन्छ. यहाँले त्यो योगदान के कुन कुनमा गर्नुभएको छ यसो सम्झना भएको बताइदिनुहोस् न. यो 2028 सालमा नेपालमा चलचित्र उद्योगको स्थापना गर्ने उद्देश्यसहित साई नेपाल चलचित्र संस्थानको गठन भएको थियो र त्यसको कार्यकारी अध्यक्ष थिएँ म. र सरकारले कति ठुलो महत्त्व दिएको थियो त्यसलाई भने बालकृष्ण समजी नै बोर्ड मेम्बर हुनुहुन्थ्यो, राष्ट्रकवि माधव घिमिरे पनि बोर्ड मेम्बर हुनुहुन्थ्यो, श्रीधर खनाल बोर्ड मेम्बर हुनुहुन्थ्यो. यस्तो त्यो भने मतलब अब त्यत्रो समाजीहरूको व्यक्तित्वको अगाडि माधव घिमिरेको अगाडि म त केही पनि होइन, तर त्यो विषय पढाए हुनाले मलाई गभर्मेन्टले त्यहाँ राख्यो, त्यसरी सुरुवात गरियो. पछि अहिले पछिल्लो कालखण्डमा फिल्म डेभलपमेन्ट बोर्डको गठन भयो, त्यसको पनि संस्थापक अध्यक्ष म थिएँ. अथवा प्राइभेट सेक्टरमा यो प्रड्युसर्स एसोसिएसन भन्छ नि निर्माता सङ्घ, त्यसको पनि संस्थापक अध्यक्ष म थिएँ. यसरी अथवा चलचित्र राष्ट्रिय नीति बनेको थिएन, राष्ट्रिय चलचित्र नीतिको निर्माण हुनुपर्छ भनेर नेपाल सरकारले बनायो, त्यसमा एउटा टिम थियो तर मेरै नेतृत्वमा थियो, त्यसको संयोजक म थिएँ राष्ट्रिय चलचित्र नीति बनाउनेको. यसरी अथवा बौद्धिक सम्पत्ति सम्बन्धी संस्थामा पनि बसेर सल्लाहकारको रूपमा गरेका थिएँ मैले. र अहिले एमआरसिएसएन भन्छ जो रोयल्टी कलेक्सन गर्छ यो सङ्गीतपट्टिको, त्यसको पनि संस्थापक अध्यक्ष थिएँ म. भनेको मतलब यता सिनेमापट्टि, साहित्यपट्टि, सङ्गीतपट्टि, बौद्धिक कुराहरूका जति कामहरू छ त्यसमा संस्थागत विकास नभइकन त यी सिर्जनाहरू मौलाउनु पाउँदैन, नीति नबनिकन त मौलाउनु पाउँदैन. त्यसैले मेरो धेरै ऊर्जा र धेरै समय त्यो संस्थालाई स्थापना गर्ने, त्यसलाई एउटा रूप दिने, अन्तर्राष्ट्रिय सम्बन्धको विकास गर्ने, त्यसमा धेरै समय मेरो खर्चिएको छ. तर त्यो यसमा लाग्ने मान्छेहरूले त्यसको गुण देख्दैनन्, सम्झँदैन. तपाईँले सम्झनु होइन, इतिहासले त त्यो सम्झिरहेको छ नि, हजुरले गरेका कामहरू देखिरहेको छ. हजुरलाई थाहा नहुन पनि सक्छ तर ती कुराहरू भइरहेको पनि छन्. नेपाली चलचित्रको अहिले वर्तमान अवस्था कस्तो देख्नुभएको छ? यो चाहिँ मैले राम्रो देखेको छु. राम्रो किन राम्रो भने सम्पूर्ण रूपमा पहिला त हिन्दी चलचित्रको बजार थियो. नेपाल समग्र रूपमा हिन्दी चलचित्रको विचार थियो. मलाई लाग्छ राजा महेन्द्रको सोच हो त्यो बेला. हुन त म साई नेपाल चलचित्र संस्थानमा अध्यक्ष भएर आउँदा महेन्द्र राजाको डेथ मृत्यु भइसकेको खकेको थियो, तर मसँगको कुराकानीमा यसमा पनि महेन्द्र राजाको सोच के थियो भने यो चाहिँ सांस्कृतिक अतिक्रमण भन्नुहोस् अथवा हेजिमोनी भन्छ नि, त्यो चाहिँ नि भाषाको हिसाबले सिनेमा भने यस्तो कुरा छ जसले समग्रमा प्रभावित गरिदिन्छ मान्छेलाई. तपाईँको वेशभूषा, तपाईँले अहिले कपाल बनाउनु भएको छ, त्यो बेला भारतमा चले हिरोइनको जस्तो कपाल बनाउनु चलन्थ्यो उहाँको लागि. अनि त्यो रोल मोडलहरू भारतीय नायक नायिकाहरू हुन्थे. त्यो बेला भाषा हिन्दी त्यो जताततै चल्ने, पहाडी खण्डमा पनि चल्ने, जोगी हिन्दी बोल्ने, यसमा सिनेमाको अत्यन्त ठुलो प्रभाव छ, यसले प्रभावित गर्छ. आज पनि त्यतिकै प्रभाव छ नि, किनभने हामीले लेखेका साहित्यहरू त्यो किताबको कसैले पढ्दैन नि, तर चलचित्रमा कथा बनाएर प्रस्तुत गरेपछि त्यो मान्छेहरू कति धेरै हेर्न जान्छन्, त्यसले मान्छेहरूलाई कति धेरै प्रभावित गर्छ र उनीहरू त्यो कुरा कति चाँडो सिक्छन् नि चलचित्रबाट, होइन? एकदम ठिक भन्नु. र त्यो राजाको त्यो सोच भए हुनाले हाम्रो आफ्नै उद्योग हुनुपर्छ र हाम्रो आफ्नै विकास हुनुपर्छ भनेर राजा महेन्द्रको सोच थियो. पछि वीरेन्द्र राजा भइबक्सिया बेलामा अनि यो सब डेभलपमेन्टहरू हुँदै गयो. तर अब मैले के भने अब अहिले चाहिँ नि गएर त्यो बेला तपाईँको निजी सेक्टरबाट लगानी नै थिएन, सरकारी मात्रै आमा. हिजो आज भोलि परिवर्तन यो सब बन्यो नि, पछि साई नेपाल चलचित्र संस्थानबाट बन्न थाल्यो. अब अहिले गएर जम्मै निजी सरकारको लगानी नै छैन, निजी क्षेत्रबाट वर्षको 100 भन्दा बढी फिल्महरू, त्यो पनि एउटा भाषामा मात्रै होइन. अब तपाईँ हेर्नुहोस्
विविध भाषाहरूमा आए, थारू भाषामा आइरहेछ, तामाङ भाषा, माने यति धेरै भाषाहरूमा बन्न थाल्यो कथानक चलचित्रहरू नै। त्यसैले के देखिन्छ भने एउटा उद्योगको रूप यसले लिएर गएको छ। तर हिजोको अवस्था जुन हजुरहरूले फिल्म बनाउने बेलामा जति मान्छे चाहिँ एकदमै श्रद्धा गरेर फिल्म हेर्न जान्थे, तर आज चाहिँ युट्युबहरूमा अनि भनौँ न सामाजिक सञ्जालहरूमा पनि बढी चाहिँ त्यसैमा हेर्छन् नि मान्छेहरू, त्यसले गर्दा केही फरक पारेको छ हिजो र आज? त्यो चाहिँ त समयलाई रोक्न सकिँदैन। प्राविधिक विकास यति हो कि त्यो बेला थिएन, अहिले धेरै भएर आयो। त्यो भए हुनाले अब ती माध्यमहरूलाई पनि प्रयोग गरे, तर त्यो माध्यमहरूको प्रयोग हुँदा हुँदै पनि तपाईँको सिनेमा हलहरूमै गएर हेर्नेको पनि सङ्ख्या त छ। यहाँ गीतकार पनि हुनुहुन्छ, यहाँले गैरी खेतको सिरे हान्यो तिमी आउँछौ भन्ने आशै आसमा, यस्तो पनि हुने रहेछ लगायतका दर्जनौँ कर्णप्रिय गीतहरूको रचना पनि गर्नुभएको छ। नेपाली गीत सङ्गीतको भविष्य कस्तो देख्नुभएको छ? त्यो चाहिँ एकदम राम्रो देखाएको छु मैले, राम्रो छ। किनभने अब पहिला धार एउटा मात्रै थियो, अब जस्तो जुन बेला हामीहरू लेख्थ्यौँ 20 को दशकहरूमा, त्यो बेलाको हेर्नु हो भने एक प्रकारको थियो, मानिसहरू सीमित थिए, स्रष्टाहरू, अनि अन्तर्राष्ट्रिय प्रभावहरू कम थियो। अब अहिले चाहिँ नि अब धेरै आयो, अब चाहिँ नि पहिला बाँड्दाखेरि लोकभाका भन्थ्यो खालि, अनि के अरे आधुनिक सङ्गीत भन्थ्यो, अनि त्यसपछि चाहिँ नि शास्त्रीय सङ्गीत भन्थ्यो। अब चाहिँ त्यति मात्रै छैन, अब तपाईँको ऱ्यापदेखि लिएर पपदेखि लिएर फ्युजन भा म्युजिकदेखि लिएर अब यति धेरै त्यो विश्वभरिको जो प्रभाव छ त्यो प्रभाव ग्रहण गरेर सिर्जना भएका म्युजिकहरू छ। त्यसमा कतिपय सङ्गीत सिर्जनाहरू मौलिक खालका छन्, त्यो मौलिक चिजहरू धेरै लामो बाँच्छ, तर कतिपय कुराहरू चाहिँ टिपटापे कुराहरू छ र अन्तबाट लिइएका मात्रै कुराहरू छ। त्यो चिज चाहिँ नि तुरुन्त युट्युबमा अहिले त अनेक किसिमबाट पुर्याउँछ, 1 लाख 2 लाख कति पुर्याएर त्यो रोयल्टी लियो भने पनि लामो समयसम्म बाँच्दैनन्। तर अब भन्न खोजिए के भने अब यति धेरै धारहरू आयो म्युजिकको, समयले लिएर आयो, त्यसमा राम्रो र मौलिक धार मौलिक कुराहरू लामो समयसम्म जीवित रहन्छ, अरू कुराहरू एकछिन फाइदा लिन्छ, हराउँदै जान्छ। बाढी भन्नुहोस् न, त्यो बाढीमा नराम्रो कुरा पन्छिँदै जान्छ, लामो पछिसम्म बग्छ नि त्यही हो। यहाँले प्रशासनिक काम पनि गर्नुभयो, बिबिसी रेडियोमा पनि काम गर्नुभयो, छोटो अनुभव सुनाइदिनुहोस् न। मैले 16 सालदेखि 24-25 सालसम्म रेडियो नेपालमा काम गरेँ। त्यो बेला विभिन्न कार्यक्रमहरू चलाउँथेँ म, जस्तो बालबाटिका बच्चाको कार्यक्रम, काव्यकुञ्ज, काव्यकुञ्ज कविताको कार्यक्रम चलाउँथेँ, अनि नाटक गर्थ्यौँ त्यो बेला रूपक भनेर, मान्छेहरू धेरै सुन्नलाई शनिबार कुरेर बस्थे। अब अनि प्रश्नोत्तर कार्यक्रम भयो, अनि रिले भन्थे, रेडियो कमेन्ट्री भन्थे, राजाको गहीँबाट सवारी भयो भने, अब अथवा इन्द्र जात्राहरू यस्तो वार्षिक ठुल्ठुलो कार्यक्रम घोडे जात्रा भयो भने त्यसको प्रत्यक्ष वर्णन गर्नुपर्थ्यो। त्यो वर्णन धेरै ठाउँमा मैले म पनि हुन्थेँ वर्णन गर्नेमा। यस्तो विविध कार्यक्रमहरू नाटकको भयो सञ्चालन गरिन्थ्यो। अब त्यो गर्दा चाहिँ यसमा म सबभन्दा बढी जस र कृतज्ञता चाहिँ म श्यामदाईसँग, श्यामदास वैष्णव, हामी श्यामदाई श्यामदाई भन्छौँ, उहाँहरूबाट धेरै सिक्यौँ, मैले पनि सिकेँ। किनभने श्यामदाईको त जीवन नै रेडियो नेपालमा बित्यो, र उहाँले नाटक गर्नेदेखि लिएर के चाहिँ गर्नु भएन, अब अहिलेको पुस्ताले सम्झँदैन, उहाँ कहिले बिर्सन नहुने मान्छे हो रेडियोको सन्दर्भमा। त्यसपछि यो स्टेजपट्टि गर्नेमा, रेडियो नाटक गर्नेमा हरिप्रसाद रिमाल, अब उनीहरू त दिवङ्गत भइसक्नुभयो, अथवा लक्ष्मण लोहनी दिवङ्गत भइसक्नुभयो। अब धेरै पात्रहरू जोसँग मिलेर काम गरियो, नातिदाई, शिवशङ्कर, हाम्रो पुष्प नेपाली, कोइली देवी, अब तारा देवी, यस्तो नाम लिनु हो भने धेरै आउँछ सबै अहिले दिगम्बर। यहाँले हाम्रो राजा वीरेन्द्र लन्डनमा जाँदाखेरि यहाँले उहाँको इन्टरभ्यू पनि लिनुभएको छ भन्ने कुरा सुनेको थिएँ, के विषयमा त्यतिखेर कुरा भएको थियो? नै अब त्यो बिबिसीमा कार्यक्रम सञ्चालक थिएँ म, चलाउँथेँ त्यो बेला राजा महेन्द्रको, उहाँ सवारी भएला, मैले अन्तर्वार्ता ल्याएको थिएँ, अनि युवराज वीरेन्द्रको पनि ल्याएको थिएँ। वीरेन्द्रको चाहिँ प्रचार भएन नेपालमा, ब्ल्याकआउट गरियो, तर राजा वीरेन्द्रको राजा महेन्द्रको चाहिँ धेरै प्रचार गरियो यहाँ। त्यो अहिले पनि म ठाउँ ठाउँ फोटोसोटोहरूले नि प्रयोग गरेर देख्छु। अब त्यो त समग्रतामा हो, अब एउटा विषयमा मात्रै राजासँग इन्टरभ्यू गर्दा, यहाँले चलचित्र बनाउने छँदैछ, त्यसपछि गीतहरू लेख्ने पनि छँदैछ, त्यो पनि साहित्य नै हो, त्यसपछि त्यो बाहेक पनि मुक्तक, नियात्रा, कविताहरू पनि लेख्नुभएको छ, अब नयाँ केही आउँदैछ कि?
अहिले चाहिँ मेरो तिन चारवटा किताबहरु आउने किताबहरु अन्तिम अन्तिम अवस्था छ, सायद यो वर्ष आउला। त्यो चाहिँ एउटा चाहिँ लघुकथाको छ, एउटा चाहिँ आत्मकथा भन्दिनँ म, तर बाल्यकालको अब आत्मस्मरण यस्तो उस्तो भन्ने आत्मस्मरण अब यो होइन, मैले मेरो अनुभव मात्रै, त्यो अनुभवमा पात्रहरू हुन् हिरोहरू हो म होइन, त्यो बेलाको समाज मूल्य मान्यता त्यो भएको हामीले छिट्टै पढ्न पाउँछौँ त्यो हजुर, त्यो त आएपछि त्यो दुईवटा त्यो छ, एउटा चाहिँ मलाई त्यो लेखाइ लगभग सकिएको छ, निकाल्दा के होला भन्ने सोचमा छु, सल्लाह गर्दैछु। त्यो चाहिँ स्रष्टा र सम्झना भनेर विभिन्न कालखण्डमा विभिन्न स्रष्टाहरूसँग सङ्गतमा परेँ म, त्यसले मेरो अनुभूति त्यो त झन् अझै राम्रो हुन्छ, अझै त्यसमा चाहिँ नि जीवनी त धेरैले लेख्नु भएको छ। अब मैले समाजीबारे के जीवनी भन्ने, मैले महाकविदेवगौडाबारे के भन्ने, अथवा यस्तो धेरै पात्रहरू हुनुहुन्छ जसको बारेमा मैले सङ्गत गरेँ वा पछि लागेँ, तर मेरो अनुभूति मैले कसरी देखेँ उहाँहरूलाई भन्ने त्यो पनि छ। यस्तो तिन चारवटा किताबहरू र गीतको एउटा गर्दा सायद यो यहाँलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। यहाँको विचारमा कला साहित्य र जीवन के हो? त्यो कला र साहित्य भनेकै जीवन जगत र प्रकृतिको मानिसहरूको भोगाईको अनुभूति हो। नयाँ पुस्तालाई कस्तो किसिमको सल्लाह सुझाव दिन चाहनुहुन्छ? हो अब नयाँ पुस्तालाई मेरो सुझाव चाहिँ के छ भने, मेरो अनुभवबाट मैले देखेका कुरा चाहिँ, एक चाहिँ बढीभन्दा बढी अध्ययन गर्ने, किनभने जीवन जगत र प्रकृतिको आफ्नो अनुभूति आफूले भोगेका कुराहरू एकतिर छ भने त्यो अरूको पनि भोगाईहरू छ, त्यसको सेरोफेरोमा विभिन्न कुराहरू लेखिएका छन्। त्यसैले एक चाहिँ अध्ययन गर्ने बानी हुनुपर्छ, जतापट्टि अभिरुचि छ त्यतापट्टि निरन्तर अध्ययनलाई कायम राख्ने। अर्को चाहिँ सिर्जना भनेको कुरा मेहनत नगरिकन स्वत आइ नै हाल्दैन, त्यसरी त्यसलाई लेख्ने जो छ त्यो अभ्यासलाई निरन्तरता दिएर जाने, त्यसैले एउटा निरन्तरको प्रयास, अध्ययनको प्रयास र लेखनको प्रयास। त्यो सुरुमा मेरो राम्रो भएन पर्फेक्ट भएन भनेर त्यो हतोत्साही भएर छोड्ने पनि हुन्छन् कतिपय, त्यो होइन, त्यो गर्दै गएपछि एउटा किनारमा पुगिन्छ, एउटा बिसाउनेमा पुगिन्छ। यहाँको अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद। धन्यवाद मलाई यत्रो धेरै दर्शकहरूसम्म पुर्याइदिनु भयो, थ्याङ्क यू। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ, अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।